मर्मा चियाबारी अन्तर्गत नयाँ कमानवासीको दीर्घकालीन सपना पूरा हुने निश्चित भएको छ। क्षेत्रवासीले विगत धेरै लामो समयदेखि सड़क निर्माणको माग गर्दै आइरहेका थिए भने हाल मिरिक बस्तीदेखि नयाँ कमानसम्मको सड़क निर्माण कार्य धमाधम भइरहेको छ। लगभग 2 करोड 73 लाख रूपियाँको लागतमा उक्त सड़क निर्माण कार्य भइरहेको छ। यता सड़क निर्माण कार्य शुरू भएपछि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका श्रमिक संगठनका नेता योगेश छेत्रीले पत्रकारहरूसँग कुराकानी गर्ने क्रममा भने सड़क निर्माणका लागि गत वर्ष नै शिलान्यास भए तापनि कतिपय कारणहरूले गर्दा निर्माण कार्य सकिरहेको थिएन। हाल सेवारो कन्स्ट्रक्सनले सड़क निर्माण कार्य गरिरहेको छ भनी बताएका छन्। राम्रोसँगले भएछ हुनु चाहिँ 1 वर्ष भन्यो, तर कतिवटा टेक्निकलको प्रोसेसहरूले गर्दाखेरि ढिलो हुन सक्छ भन्ने कुरा थियो। तर अहिले जो पनि काम गर्नुहुँदैछ, अब दार्जिलिङबाट सेवारो कम्पनीले काम गरिरहेको छ, तर काम हेर्दा एकदम सन्तुष्टिजनक छ। अनि गाउँवासीको तर्फबाट यति नै राम्रो, अझै राम्रो गरेर जाइदिनु हुनेछ। दीर्घायुको यो धेरै दिनको सपना पनि हो, यो बाटो नहुँदाखेरि मान्छेले धेरै दिन पनि परेशान भोग्नु परेको थियो। तर अहिले चाहिँ जो यो बाटो बनियो, अनि यो बाटो बनिनुमा एउटा सबैभन्दा ठुलो कुरो त के छ भने हाम्रो जो विगत दिनमा हाम्रो दार्जिलिङको एउटा सत्ता सम्हालेर बसिरहनु भएको थियो हाम्रो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको अध्यक्ष जो अनित थापाजी हुनुहुन्छ, उहाँलाई हामी गाउँवासीको तर्फबाट धेरै धेरै धन्यवाद दिन्छौँ। अर्को तर्फ जो यो काम गराउनुमा हाम्रो मर्माको निवासी एउटा छोरो थियो मिलेश भाइ, जो 24 नम्बर समष्टिबाट हुनुहुन्थ्यो, उहाँले पनि यो बाटो गरिदिनुमा ठुलो पहल गरिदिनु भएको छ। उहाँलाई पनि मेरो गाउँवासीको सम्पूर्ण गाउँवासीको तर्फबाट धेरै धेरै धन्यवाद। अर्को कुरो, जो दार्जिलिङबाट सेवारो कम्पनीले काम गरेछ र आजसम्मको कामहरूमा जहाँ अरू ठाउँ के कस्तो गरे भन्दा पनि मर्ममा 2 एउटा कामहरू गरेको छ, त्यो काममा चाहिँ धेरै सन्तुष्टिजनक भएको छ र अझै पनि राम्रोसँग गरिदिनु हुनेछ भनेर म यस कुरोलाई चाहिँ म धेरै आशावादी छु उहाँहरू कम्पनीमाथि। अच्छा, तपाईँ आशावादी विश्वस्त हुनुहुन्छ है। अहिलेसम्मको काम के कस्तो भइरहेछ र अहिले कुन कामहरू चलिरहेछ? अहिले विशेष त जो रोड ल्यान्डस्लाइड भएको थियो त्यो ल्यान्डस्लाइड भएको छ, अनि रोडको जो ग्राउन्ड बनाउनु काम थियो, जो लेभलमा गर्नु काम गर्ने थियो, मोटामोटी काम 30% काम भइसकेको छ। अब 70%को लागि काम हुँदैछ, अब अझै पनि यो राम्रो काम हुन्छ। 30% पनि एकदम सन्तोषजनक छ। जहाँ चाहिँ अप्ठ्यारो पनि छ, गाउँवासीसँग यसो सरसल्लाह गरेर नै उहाँहरूले काम गर्नु हुँदैछ। अब यसमा चाहिँ गाउँवासी कति खुसी छन् त यति बेला, किनभने धेरै दिन बादमा यो बाटोमा एउटा अलकत्रा छापिने जुन चाहिँ मोड आयो, यो मोड चाहिँ अब एकदम राम्रो हो गाउँवासीको लागि, किनभने विगत भारत स्वतन्त्र भएर 75 वर्ष बादमा पनि यो जग्गामा न बत्ती थियो न बाटो थियो, तर अहिले चाहिँ अब यो मोटामोटी 2-3 वर्षको अन्तरमा धेरै नै प्रोग्रेस गरेको गएको छ। मलाई यसमा आशावादी छु, अनि गरे अझै पनि ठुलो यहाँ धेरै चिजहरूको छ, पाहुना छ, गर्नुपर्ने छ गाउँमा, तर यो पनि अझै पनि हाम्रो जो यहाँबाट शीर्ष नेताहरू गएका छन् उहाँहरूले गर्नुहुँदैछ। गाउँ विकासमा जुन हिसाबले सोसियल वर्कको हिसाबले गर्नुहुँदैछ, अझै पनि राम्रो गरिदिनु हुनेछ भनेर मलाई पूर्ण आशावादी छु।